नेपालमा हालसम्म एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा रहेको छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पका रूपमा राज्यले नसोचेको चाहिँ होइन। 2051 सालमै तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको सकारात्मक पहलमा अन्तर्राष्ट्रिय विमानस्थल सम्भाव्यता अध्ययन भएको थियो। फलस्वरूप विभिन्न विज्ञहरूको सुझावलाई सरकारले सकारात्मक रूपमा लियो र बाराको निजगढमा विमानस्थलको सम्भाव्यताको पहिलो खाका तयार भयो। त्यसपछि निकै लामो समयसम्म उक्त विमानस्थलको काममा कुनै पनि प्रगति देखिएन। एकैपटक विक्रम सम्वत 2064 सालमा सरकारले निजी क्षेत्रसँग निजगढ विमानस्थल योजना प्रतिवेदन माग गर्यो। यसले विमानस्थल बन्नेमा थोरै आशा जाग्यो। यसकारण पनि यो राज्यको महत्त्वाकांक्षी परियोजना हो, किनकि यो विमानस्थल बनेको खण्डमा दक्षिण एसियाकै सबैभन्दा ठुलो र विश्वकै चौथो ठुलो अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण हुनेछ। तर यो परियोजना सम्पन्न गर्नका लागि प्रस्तावित क्षेत्रमा रहेको 1900 हेक्टर क्षेत्रमा रहेको वन क्षेत्र हटाउनु पर्नेछ भने सोही वन क्षेत्रभित्र रहेको 1600 घरधुरीको टाङ्गिया बस्तीको उचित रूपमा व्यवस्थापन गर्नुपर्नेछ। पछिल्लो समय सरकार निजगढ विमानस्थल निर्माणका लागि परेको जस्तो चाहिँ देखिएको छ, किनकि सरकारले उक्त परियोजनाभित्र पर्ने वन क्षेत्र हटाउन र टाङ्गिया बस्ती व्यवस्थापन गर्न एउटा समिति बनाइसकेको छ। यता वातावरणविदहरूले यति ठुलो सङ्ख्यामा रुख काट्दा वातावरणमा असर पर्ने भन्दै सर्वोच्च अदालतमा मुद्दा दायर गरेका छन् भने उक्त मुद्दा सर्वोच्चमा विचाराधीन अवस्थामा यति बेला रहेको छ। यसै सन्दर्भमा हामीले नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजन पोखरेलज्यूसँग कुराकानी गरेका छौँ। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। मैले अघि पनि भने निजगढ विमानस्थल सरकारको एउटा महत्त्वाकांक्षी प्रोजेक्ट रहेको थियो। त्यसको प्रोसेस कहाँ पुगिरहेको छ? सरकार साँच्चै चाहिरहेको छ काम गर्नको लागि अथवा गरे जस्तो मात्रै गरिरहेको छ? किनकि लामो समय बित्यो। लामो समय बित्नुको कारण चाहिँ तपाईँको देशमा अलिकति राजनीतिक स्थिरता पनि थिएन र सरकारहरू छिटो छिटो परिवर्तन हुने, अगाडि नबढिरहेको अवस्थामा चाहिँ अहिले थाई सरकार आएको छ। त्यसपछि यसलाई चाहिँ ठोस रूपमा अगाडि बढेको छ अहिले। र हामीले अहिले के गर्यो भन्दाखेरि निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको लागि नेपाल लगानी बोर्ड मार्फत सार्वजनिक निजी साझेदारीमा PPP मोडलमा चाहिँ प्रक्रिया अगाडि बढायौँ र जसअनुसार अहिले जुरिक एयरपोर्ट इन्टरनेसनलले चाहिँ निर्माणको लागि छनौट भएको छ र उसँग विस्तृत प्रस्ताव लगानी बोर्डले माग गरेको छ। र यसको साथसाथै हामीले चाहिँ अब छनौटका प्रक्रिया अगाडि बढ्दै जान्छ र मुख्य कुरो त्यहाँ साइट क्लियर गर्ने कुरो महत्त्वपूर्ण छ र अर्को चाहिँ त्यहाँ भएका बस्तीलाई व्यवस्थापन गर्ने कुरो पनि छ। त्यसको लागि हामीले प्रक्रिया अगाडि बढायौँ र साइट क्लियर गर्नको लागि नेपाल सरकारले वन तथा वातावरण मन्त्रालय मार्फत प्रस्ताव अगाडि बढायो र यही बिचमा चाहिँ तपाईँको विभिन्न सरकारवाला समूहहरू वातावरणविदहरूले चाहिँ सर्वोच्च अदालतमा हजुर यो बस्तीकै कुरा गर्दाखेरि जुन फिल्ड क्लियरको कुरा गर्दाखेरि त्यहाँ एउटा बस्ती छ जङ्गलको बिचमा, जुन जङ्गल चाहिँ निजगढ विमानस्थलको क्राइटेरियाभित्र पर्छ र त्यो बस्तीलाई व्यवस्थापन गर्नको लागि सरकारले के भूमिका खेलिरहेको छ? होइन, यसमा बस्ती व्यवस्थापनको लागि हामीले प्रक्रिया अगाडि बढाइसकेका छौँ होइन। तर मुख्य कुरो के छ भन्दाखेरि कुनै पनि डेभलपरले अथवा चाहिँ कन्ट्र्याक्टरले जसले चाहिँ निर्माण गर्छ हामीले साइट दिनुपर्ने हुन्छ होइन। त्यसको लागि हामीले चाहिँ रुख कटानको प्रक्रियाको लागि रुख गणना गरिसकेका थियौँ र स्वीकृतिको लागि हामीले चाहिँ अगाडि बढेको अवस्थामा एकाएक रूपमा चाहिँ तपाईँको यो वातावरणविद लगायत सरकार साथीहरूले आफ्नो कन्सर्न राखेर मुद्दा दायर गर्नुभयो र अहिले चाहिँ अदालतबाट स्थगन आदेश जारी भएको अवस्था छ होइन। र हामी चाहिँ अदालती प्रक्रियामै छौँ। सम्भवतः छिटै नै यस सम्बन्धी निर्णय होला र तर यसको साथसाथै हामी चाहिँ रोकेका छैनौँ। हामीले वन मन्त्रालय मार्फत र अहिले चाहिँ त्यहाँ डिभिजन वन कार्यालयले त्यो स्थानको चाहिँ रुखको भेरिफिकेसन गर्ने र छपान गर्ने कार्य अगाडि बढाइसकेको छ। जस्तो होइन, जहाँसम्म बस्तीको कुरा गर्नु, बस्ती भनेको त्यहाँ चाहिँ टाङ्गिया बस्ती छ जो चाहिँ त्यो क्षेत्रमा वन संरक्षणको लागि वृक्षारोपणको लागि राखिएका मान्छेहरूको बस्ती हो र त्यो कुनै बेला चाहिँ सानो सङ्ख्यामा थियो, अहिले चाहिँ 1500-1600 घरधुरी पुगिसकेको छ र ठ्याक्कै जङ्गलको बिचमा अवस्थित छ। र अहिले हामीले बनाउन खोजेको विमानस्थल भनेको त्यो टाङ्गिया बस्ती र त्यसदेखि दक्षिणको भाग जहाँ चाहिँ अलिकति अपेक्षाकृत रूपमा चाहिँ पातलो
जङ्गलहरू र बुट्यानहरू छन् त्यो भागमा बनाउन खोजेको हो होइन। र अब हामीले पक्कै पनि सम्मानित अदालतको आदेश कुर्नुपर्छ, त्यसबाट चाहिँ निर्गोल भयो भने हाम्रो प्रक्रिया फेरि अगाडि बढ्छ। जस्तो यो टाङ्गिया बस्तीको लागि एउटा कार्य समिति पनि बनेको थियो केही समय अगाडि, त्यसलाई व्यवस्थापन गर्नको लागि भनेर, त्यो समितिले के गरिरहेछ? यस्तो छ, अहिले नेपाल सरकारले चाहिँ यो निजी अन्तर्राष्ट्रिय बनाउनको निर्माण गर्नको लागि उच्च स्तरीय सहजीकरण कमिटी फर्म गरेको छ होइन। त्यसमा चाहिँ माननीय मन्त्रीज्यू पर्यटन तथा नागरिक मन्त्रीज्यूको संयोजकत्वमा एउटा कमिटी छ। त्यसले चाहिँ यही बिचमा पनि 4-5 मिटिङ बसिसक्यौँ हामीले। र अहिले हामीले बस्ती व्यवस्थापनको लागि भनेर भूमि तथा सहरी विकास गरिबी निर्माण मन्त्रालय छ, त्यो काम त्यहाँबाट हुन्छ। र उहाँहरूलाई चाहिँ हामीले त्यो मन्त्रालयबाट अनुरोध गरेर पठाइएको छ। र अहिले बिचमा यो कोभिडको कारणले गर्दाखेरि स्थलगत रूपमा चाहिँ एउटा कार्यदल छ, त्यो जान सकेको छैन। र यो एक किसिमले यसको व्यवस्थापनको लागि हामीले प्रक्रिया अगाडि बढाइसकेका छौँ। तर मुख्य कुरो जतिसुकै कुरा अगाडि बढाए तापनि मुख्य कुरो भनेको के हो भन्दाखेरि साइट एभाइलेबल हुनु पऱ्यो होइन। त्यहाँ ठुलो सङ्ख्यामा रुखहरू छन्, ती रुखहरूलाई काट्नु पऱ्यो र हामीले त्यहाँ चाहिँ निर्माण जो छनौट हुन्छ होइन, विदेशी कम्पनी जो अहिले छनौट भएको जुरिच इन्टरनेसनल एयरपोर्ट, उसलाई अथवा भोलि आफैले बनाउनु पऱ्यो भने पनि हामीले चाहिँ स्थान चाहिँ एभाइलेबल हुनु पऱ्यो नि, त्यो प्रक्रियामा हामी अहिले रोकेका छौँ। हजुर, जस्तो सरकार चाहिँ खालि रुख मात्रै काट्ने, रुख मात्रै गणना गर्ने, त्यतातिर मात्रै लाग्यो भन्ने एउटा आरोप छ। यस्तो छ, रुख नकाटेको त कहाँ बनाउँछ? वातावरणविदहरूले त फेरि त्यसलाई सुन्नुहोस् न, जुन ठाउँमा हामीले बनाउन खोजेका छौँ त्यहाँ त रुख छ, रुख नकाटिकन त विमानस्थल बन्न सक्दैन। त्यही ठाउँमा बस्ती पनि छ, फेरि त्यो बस्ती पहिला व्यवस्थापन गरेर रुख काटिदिएको भए पनि सायद त्यो जसले बोलिरहेको थियो जस्तो तिनीहरूको लागि त केही हुन सक्थ्यो नि। जस्तो बस्ती व्यवस्थापन चाहिँ नि नगर्ने, रुख चाहिँ बारम्बार गणना गर्ने, काट्ने, बेच्ने, रुखबाट चाहिँ आम्दानीको स्रोत जस्तो पनि। सुन्नुहोस्, त्यहाँ त्यो बस्ती मात्रै होइन, त्यहाँ जग्गा अधिग्रहण पनि गर्नुपर्छ। 90 बिघा जग्गा अधिग्रहण गर्नुपर्नेछ। त्यसमध्येमा हामीले 70 बिघा जग्गा अधिग्रहण गरिसकेका छौँ र केही जग्गा बाँकी छ, त्यो चाहिँ ती व्यक्तिहरू फेला नपर्नाले बाहिर पनि छन्, कतिपय मान्छेहरू अधिग्रहण हुन सकेका छैन र त्यहाँ धेरै अधिग्रहण गर्नुपर्ने कुराहरू छैन। र जहाँसम्म बस्तीको छ, बस्ती व्यवस्थापनको लागि मैले भने नि हामीले भूमि व्यवस्था तथा शहरी विकास मन्त्रालयमा हामी चाहिँ पहल पत्राचार गरेर त्यो प्रक्रिया अगाडि बढिसकेको छ। जस्तो प्रक्रिया मात्रै अगाडि बढ्ने काम चाहिँ नहुने, हामीले कहाँ बस्ती स्थानान्तरण गर्ने भन्ने बारेमा ठाउँहरू छनौट गरेका छौँ। 3-4 ठाउँहरू आइडेन्टिफाई भएका छन् होइन। त्यो माननीय मन्त्रीज्यू आफै जानुभएको थियो, म पनि गएको थिएँ होइन। र ती ठाउँहरूमध्ये नै उपयुक्त ठाउँमा चाहिँ त्यसलाई स्थानान्तरण गर्ने कुरा हो। त्यो भनेको सरकारी जग्गामा बसेको सुकुम्बासी बस्ती हो, त्यो कुनै ठुलो इस्यु होइन। उहाँहरू पनि त्यहाँबाट चाहिँ जान तयार हुनुहुन्छ। त्यो टेम्पोररी बिल्डिङ घरहरू छन्, त्यहाँ कुनै चाहिँ ठुलो स्ट्रक्चरहरू छैनन्, त्यहाँ त्यो ठुलो कुरै होइन। त मुख्य ठुलो कुरो के हो भन्दाखेरि 8000 हेक्टर त्यो चाहिँ विमानस्थल क्षेत्र हो, त्यो क्षेत्र हो। तर हामीले विमानस्थल बनाउने भनेको 1900 हेक्टरमा मात्रै हो। त 1900 हेक्टरमा भएका रुख वृक्षहरू हामीले चाहिँ त्यसको व्यवस्थापन नगरिकन त त्यहाँ विमानस्थल बन्न सक्दैन होइन। हामीले चाहिँ भोलि बस्ती पनि हटाउँला होइन। त्यसपछि अरू पनि अब अरू हामीले गर्ने कामहरू गरेका छौँ। त्यहाँ रिभर ट्रेनिङका कुराहरू, दुईतिर नदीहरू छन्, बसा नदी र पसा खोलाको बिचमा छ, त्यसको नदीका काम हामीले गरेका छौँ होइन। अब फेन्सिङ सम्पूर्ण गरिसकेका छौँ हामीले। अब एक्सेस रोड बनाउने कुरो छ, त्यसको लागि पनि चाहिँ वृक्ष कटान गर्नुपर्छ हेर्नुहोस् होइन। पेरिमिटर रोड बनाउनुपर्छ, त्यसको लागि पनि वृक्ष कटान गर्नुपर्छ होइन। त यी कुराहरूको लागि हामीले अहिले प्रस्ताव अगाडि बढाएका छौँ। सम्मानित अदालतबाट यसको निर्गोल भइसकेपछि यो प्रक्रिया चाहिँ द्रुत गतिमा अगाडि बढ्छ। अदालतबाट सकारात्मक आउला भन्नेमा विश्वस्त हुनुहुन्छ? अदालतको स्थगन आदेशमा जुन कुरा उल्लेख गरेको छ त्यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ। त्यसमा चाहिँ नबनाउने भन्ने आशय देखिँदैन, त्यसमा कसरी न्यूनतम क्षति हुने भन्ने एउटा चाहिँ प्रत्याभूति गर्न खोजिएको छ। र अब यहाँ चाहिँ सबै रुखै सखापै पार्न थाले कि अन्धाधुन्ध भन्ने पनि एउटा चाहिँ जुन जिज्ञासा आयो। अब हामीले आफ्नो डिफेन्स गर्न बाँकी नै छ होइन। त्यसले गर्दा अदालती प्रक्रियामा रहेको कुरा, तर हामी चाहिँ आशावादी छौँ कि अदालतबाट सकारात्मक चाहिँ यसमा निर्णय आउनेछ। र त्यसपछि मुख्य कुरा यही नै हो कि हेर्नुहोस्, तपाईँले चाहिँ जहाँ बनाउनु पर्ने छ त्यो ठाउँ नै तपाईँलाई एभाइलेबल छैन भनेपछि त्यो कुरा मात्रै गरेर के गर्ने? त्यसले गर्दा सबभन्दा यसको लागि पनि समय लाग्छ, कम्तीमा 2 वर्ष लाग्छ नि त। त्यत्रो वृक्षहरू छ, कटान गर्नु पऱ्यो, त्यसका चाहिँ जराहरू निकाल्नु पऱ्यो होइन, समय लाग्छ होइन। त्यसले प्यारल रूपमा हामी अगाडि बढेका छौँ। एकातिर के अरे निर्मातासँग पनि हामी चाहिँ होइन छनौट गरेर अगाडि बढिसकेका छौँ। अर्कोतिर बस्ती व्यवस्थापनको लागि पनि प्रक्रिया अगाडि बढेका छौँ। रुखको गन्तीका कामहरू पनि हामीले चाहिँ फेरि भेरिफाई गर्ने काम सुरु गरिसकेका छौँ होइन। खालि हामी चाहिँ अब आदेशको प्रतीक्षामा छौँ। त्यसपछि नेपाल सरकार निर्णय गर्छ रुख कटानीको लागि, अनि हाम्रो चाहिँ निर्माण कार्य अगाडि बढ्छ। यो रुख कटान र बस्ती व्यवस्थापन एकैचोटि हुन्छ कि पहिला रुख कटान सकेर मात्रै बस्तीतिर ध्यान जान्छ त? अब बस्ती व्यवस्थापन रुख कटानभन्दा पहिले हुन्छ होइन। रुख काट्नलाई समय लाग्छ। बस्ती व्यवस्थापनलाई हामी चाहिँ करिब तयार नै छौँ। त्यही त, त्यसको लागि बनेको त्यो समिति एक्टिभ छैन नि? होइन, एक्टिभ छ। हामीले यो कोभिडको बेलामा पनि मिटिङ गऱ्यौँ
मिटिङ माननीय मन्त्रीजीको संयोजनमा कमिटी छ, मिटिङ गऱ्यौँ र त्यो मिटिङमा तपाईँको चाहिँ भूमि व्यवस्था तथा सहरी विकास मन्त्रालयको पनि प्रतिनिधित्व छ होइन। र हामीले फर्मली नै अनुरोध गरेका छौँ र कार्यदल पनि गठन भएको छ र उहाँहरूले चाहिँ जाने पनि कुरो थियो यो बिचमा होइन। तर यो ठुलो कुरै होइन। सुकुम्बासी बस्तीलाई सुन्नुहोस् न, उहाँहरू तपाईँको जग्गा जमिन नभएका व्यक्तिहरू हुन्, उहाँलाई जग्गा उपलब्ध गराउँछौँ, त्यहाँ बस्ती व्यवस्थापन गर्छौँ, उहाँहरू खुसी हुनुहुन्छ र त्यहाँभित्रका सम्पूर्ण जति पनि त्यहाँ चाहिँ सुकुम्बासीहरू बस्नुभएको छ उहाँहरू छिटोभन्दा छिटो व्यवस्थापन होस् भन्न चाहनुहुन्छ, हामी पनि त्यही चाहन्छौँ र त्यसैले हामीले प्रक्रिया अगाडि बढाइसकेको। त्यही त, त्यो मुआब्जा, अब उनीहरू त मुआब्जा त दिनु पर्यो, त्यो व्यवस्थापन गरेर लैजाने जुन ठाउँ छ, स्पेस छ, त्यो यस्तो सहरी यो भूमि व्यवस्था विभागले यस सम्बन्धी कार्य पहिले पनि अन्यत्र पनि गरेको छ। कुन मोडालिटीमा सार्ने त होइन, उहाँ जग्गा उपलब्ध गराएर घर बनाइदिने हो कि जग्गा उपलब्ध गराएर उहाँहरूलाई चाहिँ कम्पेन्सेसन दिएर उहाँहरूले आफै बनाउने हो कि, यी मोडालिटीहरू 3-4वटा मोडालिटीहरू हामीलाई चाहिँ उपलब्ध गराएको छ EIA रिपोर्टमा होइन। त्यसमध्येकै कुनै मोडालिटीमा जाने हो हामीले होइन। भनेपछि छिट्टै पहिला व्यवस्थापन टाँगिया बस्ती हुन्छ भन्नेमा हामी विश्वस्त हुँदा पक्कै पनि अहिलेको असहज परिस्थिति नहुँदो, किनभने सरकार रुख मात्रै काट्नेतिर ध्यान दिएको भएर मान्छेहरूले प्रश्न उठाएका छन्। वातावरणविदहरूको पनि खास प्रश्न त्यही नै हो। रुख काट्ने के को लागि? विमानस्थल बनाउनको लागि हो नि त। विमानस्थल लामो समय बित्यो यो बिचमा। विमानस्थलको द्रुत गतिमा बनिदिएको भए सायद त्यो अब्जेक्सन पनि नआउन सक्थ्यो होला। जसरी विमानस्थल बन्ने प्रक्रिया जसरी प्रक्रियामा छ, यहाँले अघि पनि भन्नुभयो एउटा कार्यदल बनेको छ, त्यो कार्यदलले काम गरेको छ, हामी भूमि व्यवस्थापन अनेक कुराहरूको लागि काम गरिरहेछौँ, त्यो व्यवस्थापनले ठ्याक्कै एउटा रिजल्ट नदिँदाखेरिको यो अब्जेक्सन हो नि त सर। द्रुत गतिको कुरा जुन तपाईँले गर्नुभयो नि, जब तपाईँको चाहिँ बन्ने चाहिँ कुरा मात्रै भइरहेको थियो, काम भएको थिएन, सबैजना चुप लाएर बस्नुभएको थियो, जब सरकारले अब चाहिँ के अरे लगानी बोर्ड मार्फत एउटा अन्तर्राष्ट्रिय ख्यातिप्राप्त विमानस्थल कम्पनीलाई होइन PPP मोडलमा निर्माण गर्नको लागि प्रक्रिया अगाडि बढायो होइन। रुख काट्नको लागि तपाईँको जब वन मन्त्रालयबाट प्रस्ताव जाने तयारी भयो, त्यसपछि अब यिनीहरूले बनाउने भए भनेपछि अनिखेर चाहिँ अलिकति सरकारवालाहरू पनि जाग्नुभयो कि, त्योभन्दा पहिले उहाँहरू चुपचाप भएर बस्नुभएको थियो होइन। त्यसले गर्दाखेरि विकास यो ठुलो एउटा चाहिँ नेपालको एउटा चाहिँ महत्त्वपूर्ण प्रोजेक्ट हो, यो हामीले बनाउनै पर्छ। यो अहिले कुनै हतारमा गरेको यो कुनै एउटा सरकारले अर्को सरकारले गरेको कुरो पनि होइन, यो 1995 देखिको प्रक्रिया हेर्नुहोस् होइन। त्यो हठात रूपमा आएको पनि होइन, यसको धेरै चरणमा अध्ययन भएको छ होइन। स्वदेशीले विदेशीले अध्ययन गरेका छन्। हामीलाई काठमाडौँको सबैभन्दा नजिकमा तराईको उपयुक्त स्थानमा होइन एउटा चाहिँ फुल फ्लेज अन्तर्राष्ट्रिय एयरपोर्ट चाहिएको छ नेपाललाई। त्यसैले गर्दा यो प्रोजेक्ट आएको हो र अब बन्ने भयो भनेपछि अलिकति केही बाधा अर्चना आएका छन्, मलाई लाग्छ यिनीहरू पनि चाँडै नै समाधान हुनेछ। भनेपछि निजगढ विमानस्थल बन्नेमै जुन आशंका देख्छु म त त्यो चाहिँ नि होइन, बन्छ। गभर्मेन्ट ठाउँ त के छ, किन लामो समय बित्यो? लामो समय बित्यो, पहिले बित्यो, तर पछिल्लो 2 वर्षदेखि तपाईँको प्रक्रिया त अगाडि बढेको छ नि। किनभने राज्यका यस्ता प्रोजेक्टहरू छन् कि 30औं वर्षसम्म पनि त्यो धकेलिँदै जाने, विदेशी प्रोजेक्टहरूलाई दिएका कामहरू पनि फत्ते नहुने र बिचमै भाग्ने हामीले देखेकै कुरा हो। यसको सबभन्दा यदि तपाईँको त्यहाँ वनजङ्गल नभइदिया भए त्यहाँ विमानस्थल बन्ने काम अगाडि बढिसक्थ्यो। समस्या त्यही वनजङ्गल भएको कारणले गर्दा आएको हो होइन। त्यसैले गर्दा जति पनि हामीलाई चाहिँ बाधा अर्चना आयो त्यसैले गर्दा आएको हो होइन। अब यो अदालतबाट चाहिँ यसको निर्क्योर भएपछि यो प्रक्रिया अगाडि बढ्छ, यसमा कुनै द्विमत नै छैन र हामीले बनाउनै पर्छ र सरकार यसमा चाहिँ कटिबद्ध पनि छ। हजुर, अब निजगढ विमानस्थलको कुरा त भइहाल्यो, अब त्यो बन्छ भन्नेमा हामी विश्वस्त भयौँ। ल, पछिल्लो समय चाहिँ नागरिक उड्डयन प्राधिकरणले नियमित फ्लाइट गरेको छैन COVID-19 को कारण देखाएर, तर चार्टर फ्लाइट चाहिँ चलिरहेछ निरन्तर। यो दुई बिचमा नउडाउनु पर्ने भए सायद दुईटै नउडाउनु पर्ने थियो। सामान्य नागरिकले चाहिँ उड्न नपाउने, जसले पैसा तिरेर आफ्नो जो हुन्छ नि अलिकति बढी रकम तिरेर अर्को ठाउँमा जानेलाई चाहिँ नि उडाइराख्नु भएको छ। त्यस्तो होइन, यो COVID-19 को कारणले गर्दा संसारभरि नै हवाई सेवा चाहिँ तपाईँको चाहिँ अवरुद्ध भएको छ, कहीँ ठप्पै पनि भएको छ, अवरुद्ध भएको छ। र सेड्युल उडानहरू, नियमित उडान भनेको ती उडान हुन् जहाँ तपाईँले चाहिँ कसैलाई पनि रोक्न पाउनुहुन्न, जुनसुकै व्यक्तिले पनि यात्रा गर्न पाउँछ होइन। यो अहिले जुन भइरहेको छ विशेष प्रकृतिका उडान हुन्, यो भनेको चाहिँ हरेक देशले त्यो गरेको छ, हामीले मात्रै होइन, अन्त पनि यसरी नै भइरहेको छ। रिपार्टिसन फ्लाइट भन्छ हामीले होइन, पुनर्मिलन उडान अथवा आफ्नो देश सोझै आफ्नो देश फर्किने उडानहरू होइन, त्यसको लागि गरिएको हो। त्यसलाई यो चार्टर हुन्छ। चार्टर किन चाहिँ 1 वे मात्रै फ्लाइट यात्रु हुन्छ। हेर्नुहोस्, हामीले नेपाली नागरिक बाहेक अरूलाई आउन दिएका छैनौँ। जाँदाखेरि चाहिँ जति पनि यहाँ विदेशी थिए नेपालमा चाहिँ COVID-19 भन्दा पहिले आएका होइन, उहाँहरू चाहिँ ती देशका मुलुकले पनि यसरी नै फ्लाइट गरेर लिएर गए।
त्यसले गर्दा यो चार्टर उडान गरेर नियमित उडान गर्न नखोजेको भन्ने होइन, नियमित उडान गर्न चाहेर पनि गर्न सक्ने अवस्था छैन। अहिले पनि हामीले नियमित उडान गर्नको लागि चाहिँ आह्वान गऱ्यौँ। हामी कहाँ 30वटा वायुसेवा कम्पनीहरू, 3टा नेपाली समेत गरिकन 27टा विदेशी वायुसेवा कम्पनी छन् होइन। त्यसमध्येमा जम्मा 15वटा वायुसेवा कम्पनीले मात्रै अहिले चाहिँ इच्छा व्यक्त गरेका छन्, जसमा हाम्रा 2टा वायुसेवा कम्पनी समेत होइन। भनेपछि अन्त पनि नियमित उडान सुचारू भइसकेको छैन होइन। भारतमा भइसकेको छैन, बङ्गलादेशमा भइसकेको छैन, श्रीलङ्कामा भइसकेको छैन होइन। अन्य देशहरूमा सीमित सङ्ख्यामा भइरहेको छ। त्यसले गर्दा यो नियमित उडान भनेको तपाईँको चाहिँ यो फ्री हो कि जसले पनि जान पाउनु पर्यो होइन। त्यो खालको उडान भएको हुनाले यो हामीले गरेर पनि नियमित उडानलाई चाहिँ अरू देशले अनुमति दिने अवस्था नहुन सक्छ। त्यही त कारण त कोभिड-19 हो। चार्टर उडान गर्दा पनि यदि त्यो व्यक्तिमा जो उडेर आउँदैछ त्यसमा कोरोना त हुनसक्छ नि। अनि यस्तो छ, अहिले हामीले तपाईँको चाहिँ PCR कम्पलसरी गर्नुपर्ने एउटा प्रोभिजन छ, 2टा प्रोभिजन छ। एउटा PCR गरेर आउनु पर्यो, नेगेटिभ रिपोर्ट भएको मान्छे। त्यस्तो मान्छे आयो भने उहाँ त्यस्ता यात्रुहरूलाई चाहिँ काठमाडौँमा ल्यान्ड गरिसकेपछि उहाँहरूलाई आफ्नो घरमा 14 दिनसम्म सेल्फ क्वारेन्टाइन गर्ने किसिमले चाहिँ होइन जान दिने व्यवस्था छ। अर्को PCR नहुने ठाउँहरू पनि छन् अथवा कठिन छन्, धेरै कष्ट लाग्ने ठाउँहरू पनि छन्, तर देश नेपाली नागरिकहरू उनलाई ल्याउनु पर्यो। PCR नगरेको केसमा चाहिँ उहाँहरूलाई चाहिँ अनिवार्य रूपमा होटलमा 14 दिन क्वारेन्टाइन बस्नुपर्छ र त्यसपछि PCR टेस्ट गरेर नेगेटिभ आएपछि घर जान दिन्छ। यो सबैले, हामीले मात्रै होइन, संसारभरि सबैले यही नै गरेका छन्। हामीले कुनै नयाँ कुरा गरेको होइन, हामीले पनि त्यही नै गरेका छौँ। त्यही त संसारभरि गरियो, तर नेपालमा चाहिँ के चार्टर उडान जसरी नियमित उडान गरेर एउटा सर्टेन सरकारले केही प्रोटेक्सन अप्नाएर त्यता जाने अवस्था थिएन र त्यो विकल्प थिएन। तपाईँले नियमित उडानलाई अहिले अरू देशले पनि अनुमति दिँदैन। अहिले भारतकै उदाहरण दिने हो भने भारतले तपाईँको एयर बबल भनेको छ कि, जुन अहिले हामीले जुन चार्टर उडान गरिरहेका छौँ नि त्यही नै हो। उहाँहरूले पनि भारतीय नागरिक र डिप्लोमेटिक मिसनका मान्छेहरूको लागि मात्रै उडान अनुमति दिने गर्नुभएको छ। हामीले पहिले जुन नियमित उडान गर्दैछौँ नि त्यो पनि नेपाली नागरिक र नेपाल आउन चाहने अथवा नेपालमा कार्यरत विदेशी नियोगहरू, विभिन्न प्रोजेक्टका मान्छेहरू होइन, विदेशी नागरिकलाई मात्रै हामीले त्यसरी ओसार्ने अनुमति दिन्छौँ होइन। त्यसले गर्दा नियमित उडान र यो उडानको नितान्त फरक कुरा हो हेर्नुहोस्। त्यसले गर्दा नियमित उडानमा दोहोरो यात्रुहरू हुन्छ, रेस्ट्रिक्सन हुँदैन होइन, अकुपेन्सी 80% 90% हुन्छ। यो भनेको वान वे ट्राफिक हो, एकातिर खाली जानुपर्ने हुन्छ होइन। त्यस्तो अवस्थामा त भाडा निश्चय नै दोहोरो बाटो त भइहाल्छ नि। त्यो कुनै अन्य लिनुपर्ने कुरो होइन, बरु यसमा के कुरा हामीले मान्नुपर्ने आम नागरिकले चाहिँ उड्न पाएनन् भन्ने कुरा हो। जो अत्यावश्यक जान पाउने तर चार्टर उडान गर्न नसक्ने व्यक्तिहरू छन् नि, तिनीहरूको लागि त समस्या। अत्यावश्यक काम पर जाने मान्छेलाई हामीले मात्रै जान दिएर भएन। जुन देशमा जानुपर्ने त्यो देशले पनि उहाँहरूलाई चाहिँ आउने अनुमति दिनु पर्यो। त्यस्तोले हामीले जान दिएका छौँ। कतिपय तपाईँको चाहिँ नेपाली जुन एनआरआरहरू छन् होइन, अथवा पढ्न जाने विद्यार्थीहरू छन्, यदि ती देशमा रोकावट छैन भने ती मान्छेहरू त गइरहेका छन्, रोकेका छैनन्। भनेपछि जसलाई अत्यावश्यक काम परेको छ उहाँहरू जान सक्नुहुन्छ, तर त्यो देशमा उहाँहरूलाई चाहिँ इन्ट्री अनुमति हुनुपर्छ। त्यो कुरा उहाँले इन्स्योर गर्नु पर्यो। हजुर, अब अस्ति भर्खर मात्रै चार्टर उडानको लागि प्लेन गयो दुबई, रेतै फर्केर आयो। अब यसमा अलिकति अन्तिम समयमा चाहिँ अलिकति समन्वयको अभावले गर्दा त्यो भएको भनेर हाम्रो माननीय मन्त्रीले भनिसक्नु भएको छ। यसमा कुनै अन्यथा चाहिँ त्यस्तो बदनियतहरू केही पनि होइन। जब हामी कहाँ सङ्क्रमणको दर उच्च भयो त्यसपछि नेपाल सरकारले चाहिँ केही समयको लागि यी सबै रिप्याट्रिएसन फ्लाइटहरू अथवा उद्धार उडानहरू रोक्का गर्यो। ठ्याक्क त्यही बेलामा नेपाल वायुसेना निगमको त्यो उडान पनि परेको हो। त्यो संयोग त्यस्तो परेको हो, त्यसलाई रोक्नुपर्ने उद्देश्य हुँदै होइन। त्यसमा केही चाहिँ अलिकति समयमै अलिकति कम्युनिकेसन राज्यका एक सेक्टरबाट अर्को सेक्टरका मा समन्वय नहुँदो रहेछ होइन। सेल्फ डिसाइड गरेर प्लेन उडाउँदो रहेछन्, उता गइसकेपछि फेरि अर्कोले क्यान्सल गरिदिँदो रहेछ। तपाईँले यसै हेर्नुहोस् कि हामीले यो बिचमा कति फ्लाइट गऱ्यौँ, हजारौँ मान्छेहरूलाई हामी ओसार पसार गऱ्यौँ। कहिले यस्तो भएन नि त, यत्रो लार्ज स्केलमा काम गर्दाखेरि कहिलेकाहीँ सानो तिनो त्रुटि हुन्छ होइन, त्यही मात्रै भएको हो। त्यसपछि त्यसलाई करेक्सन भएर तपाईँको चाहिँ फेरि निर्वाध रूपमा उडान सञ्चालन भइरहेको छ। अहिले पनि त्यस्ता उडानहरू भइरहेका छन् होइन। त्यो हुन्छ काम गर्दाखेरि केही त भयो होला, केही पाक्यो होला भन्ने मान्छेहरू होइन। पाक्नुपर्ने कुरै केही छैन। नेपाल वायुसेना निगम हो, नेपाली वायु सेवालाई चाहिँ उडान गर्न दिनुपर्छ बढीभन्दा बढी भनेर हामीले अरू देशसँग चाहिँ होइन डिप्लोमेटिक माध्यमबाट पनि कुराकानी गरिरहेका छौँ होइन। यदि विदेशी वायु सेवाले 2टा फ्लाइट गर्छ भने हामीले पनि तिमीहरूको देशमा 2टा फ्लाइट गर्न पाउनुपर्छ भनेर हामीले त्यसरी चाहिँ कुरा गरेर चाहिँ अहिले हेर्नुहोस् सबैभन्दा बढी उडान गर्ने नेपाल वायुसेना निगम र हिमालय एयरलाइन्स हो। सबभन्दा बढी नेपाल एयरलाइन्स, त्यसपछि हाम्रो हिमालय एयरलाइन्स। भनेपछि हाम्रा देशका वायु सेवाले विदेशी वायु सेवाभन्दा बढी उडान गरिरहेका छन्। यो त्यसै भएको हो र
राज्यले सहजीकरण नगरिकन हुन्छ होइन। त्यो यता कता हुने सानातिना कुरा ल्याएर चाहिँ नेगेटिभ त्यो हुँदै नेगेटिभ कुरा होइन सर। जस्तो त्यहाँ गएर किन रित्तै विमान फर्कियो त भन्दाखेरि चाहिँ त्यहाँ चार्टर गर्ने व्यक्तिहरूबाट अलिकति बढी पैसा उठाउनको लागि भनेर पनि प्रचार गरियो। रित्तो चाहिँ फर्केन, कार्गो लिएर फर्क्यो होइन। त्यसमा नेपालवासी अलिकति कार्गो लिएर फर्क्यो होइन। त्यसबाट कति क्षति भयो त? नेपाल नागरिक उड्डयन प्राधिकरणलाई भएको क्षति चाहिँ कति हो? यस्तो छ, क्षति भन्दा पनि तपाईँको यो बिचमा त नेपाल वायुसेना निगमले पर्याप्त मात्रामा उडान गरेको छ नि त। त्यो पनि चार्टर उडान गरेको छ नि त। अस्ट्रेलियादेखि लिएर जापानसम्म होइन, हङकङदेखि लिएर तपाईँको चाहिँ दोहा दुबईसम्म गरेको छ त होइन। त्यसले गर्दाखेरि अब यो सानोतिनो कुरालाई चाहिँ हामी त्यसरी हेर्नु हुँदैन। भनेपछि एउटा विमान विदेश जान्छ, विदेश गएर रित्तै फर्किन्छ, त्यो सानोतिनो कुरा मानिदिने सर हामीले अब? होइन, 100औं फ्लाइटमा एउटा फ्लाइट त्यस्तो भयो, त्यसलाई त्यसरी हेर्नुपर्छ। कति मान्छेहरू त अलपत्र परे नि त जो एयरपोर्टमा आएर त्यही त मलाई लिन प्लेन आउँदैछ त्यसलाई हामीले स्वीकार्यौँ नि होइन। त्यो त्रुटि भयो, स्वीकार्यौँ हामीले होइन। र त्यसलाई करेक्सन पनि गऱ्यौँ हामीले। त्यसपछि आइतबार नै फेरि फ्लाइट भयो होइन। कति मान्छेहरू आउनुभयो होइन। त्यसको लागि चाहिँ अब हामीले चाहिँ अलिकति रियलाइज गरेको हो कि अलिकति चाहिँ समन्वयमा अथवा कम्युनिकेसनमा केही चाहिँ त्यो समस्या हुनाले यस्तो अवस्था आयो होइन। र समयमै खबर नहुनाले त्यस्तो अवस्था आएको होइन। त्यसलाई हामीले स्वीकार गरेकै छौँ। अब थोरै निजगढकै कुरा गरौँ। अब प्रोसेस कसरी अगाडि बढ्छ निजगढ विमानस्थलको? ठ्याक्कै सिधै अब यो हुन्छ, यो पछि यो हुन्छ, यो पछि यो हुन्छ र अराउन्डली यति टाइमसम्ममा हामी यति काम सम्पन्न गर्छौँ भन्ने केही खाका बनाएको छ? प्रोसेस भनेको तपाईँको 3टा कुरा नै हेर्नुहोस्। एउटा त्यो सबभन्दा पहिले त तपाईँको विमानस्थल जहाँ बनाउने हो त्यो ठाउँ हामीलाई उपलब्ध हुनु पर्यो होइन, नम्बर 1। नम्बर 2, त्यहाँ भएको बस्ती, सानो बस्ती छ, त्यो कुनै ठुलो कुरो छैन क्या। यहाँ बस्ती व्यवस्थापनमा चाहिँ त्यो सुकुम्बासी बस्ती हो। उहाँहरू आफै इच्छुक हुनुहुन्छ। उहाँहरूलाई चाहिँ केही ठाउँ हामीले हेरेका छौँ। त्यो ठाउँमा सम्बन्धित मन्त्रालयले व्यवस्थापन गर्छ। त्यसको लागि लाग्ने खर्चहरू राज्यले बेहोर्छ। त्यो पनि कुनै समस्या होइन। त्यो समस्या होइन सर। तेस्रो कुरो तपाईँको चाहिँ अब कसरी बनाउने र कसले बनाउने भन्ने कुरो महत्त्वपूर्ण कुरो हो होइन। र अहिले संसारमा तपाईँको चाहिँ यता ठुल्ठुला मेगा प्रोजेक्टहरू होइन, ख्याति प्राप्त स्वदेशी विदेशी निजी क्षेत्र मिलेर बनाएका छन्। यी हाम्रो भारतमा हेर्नुहोस् होइन, ठुल्ठुला चाहिँ एयरपोर्टका प्रोजेक्टहरू यसरी नै बनेका छन्। राज्य पनि त्यसरी नै अगाडि बढ्न खोजेको। सोही बमोजिम लगानी बोर्ड मार्फत प्रक्रिया अगाडि बढाइयो र स्विजरल्यान्डको चाहिँ जुरिक एयरपोर्ट इन्टरनेसनल छनौट भयो र उसले चाहिँ निर्माण गर्नेलाई उसलाई छनौट गरियो र उसँग विस्तृत प्रस्ताव अहिले माग गरेका थियौँ। विस्तृत प्रस्ताव माग गर्दा गर्दै अदालतबाट स्थगन आदेश भयो। त्यसपछि उनीहरूले के भन्यो भन्दाखेरि अहिले स्थगन आदेश भएको हुनाले यसको टुङ्गो लागेपछि मात्रै हामी चाहिँ विस्तृत प्रस्ताव पठाउँछौँ भनेर उहाँहरूले जवाब पठाउनु भयो। तर हामीहरूले फेरि लगानी बोर्ड मार्फत उनीहरूसँग पत्रचार गरेका छौँ कि छिटोभन्दा छिटो तपाईँ जवाब दिनुहोस्, होइन भने हामी अर्को प्रक्रियामा जानुपर्छ। यदि कथम कदाचित विदेशी लगानीकर्ता आकर्षित भएनन् भने यो प्रोजेक्ट राज्यको गौरव आयोजना हो। राज्यले आफै सार्वजनिक रूपमा पैसा एलोकेट गरेर बनाउँछ र बनाउनु पनि पर्छ। बन्नेमा ढुक्क हुनुहुन्छ? जुन अघि मैले मेन बाधा अर्चन भनेको स्थान उपलब्ध हुनु पर्यो। स्थान उपलब्ध हुने कुराका बाधा अर्चन हट्यो भने बन्छ। अब यति बताइदिनुहोस् कि अन्त्यमा त्यो व्यवस्थापन, बस्ती व्यवस्थापन र रुख कटान चाहिँ कहिलेसम्म होला भन्ने विश्वास गर्नुहुन्छ तपाईँ? हेर्नुहोस्, अदालतबाट चाहिँ अदालतको स्टे अर्डर त छ, त्यो हट्यो। त्यो कोही भन्नुहोस् न, अब 6-7 महिना बिचमा 6 महिना त कोभिड लागेकै भइसक्यो होइन। करिब 10 महिना जति हुन लाग्यो अदालतमा गएको। भनेपछि सर्वोच्च अदालतले फुकुवा गर्ने बित्तिकै यो प्रक्रिया द्रुत गतिमा अगाडि बढ्छ। किन भन्दा प्रस्ताव वन मन्त्रालयमा तयार छ। पर्यटन मन्त्रालयबाट प्रस्ताव बनाएर वन मन्त्रालय पठाइएको छ। वन मन्त्रालय प्रस्ताव लानलाई पनि त अदालतको चाहिँ सर्वोच्च कानुनी निकाय त अदालत हो। अदालतबाट फुकुवा हुने बित्तिकै त्यहाँबाट प्रस्ताव जान्छ अहिले। तर वन मन्त्रालय पनि त्यत्तिकै बसेको छैन। उसले प्रदेश वनका डिभिजन मार्फत रुख गणना गर्ने र छपाई गर्ने काम होइन, नम्बरिङ गर्ने काम सुरु गरिसकेको छ। हजारौँ रुखहरूको नम्बरिङ गर्ने काम सम्पन्न भएछ। त्यो भनेको चाहिँ अब कटानीको तयारी हो होइन। हामीले आदेश, त्यो स्थगन आदेश तपाईँको चाहिँ फुकुवा हुनासाथ यो प्रक्रिया द्रुत गतिमा अगाडि बढ्छ। त्यही मेन समस्या त्यही हो, रुख काट्ने समस्या त्यही नै हो। भनेपछि सर्वोच्च अदालतले फुकुवा गर्ने बित्तिकै निजगढ विमानस्थलको काम द्रुत गतिमा बढ्छ र त्यो जुन कम्पनीले पाएको छ टेन्डर त्यो आएन भने पनि स्वयं नेपाल सरकार आफैले बनाउँछ। त्यस विकल्प छैन, नबनाउनेको विकल्पै छैन, बनाउनै पर्छ र सरकार बनाउन प्रतिबद्ध पनि छ। छिटो बनोस् निजगढ विमानस्थल। यहाँले कुरा गरिदिनु भयो, यहाँलाई धन्यवाद। तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, आज हामीले कुरा गऱ्यौँ नेपाल उड्डयन प्राधिकरणका डिजी राजन पोखरेलज्यूसँग।
निजगढ विमानस्थलको यो लामो प्रक्रिया र लामो समयको जुन यो झन्झटिलो यो भनिरहेको छ, त्यहाँ बस्ती व्यवस्थापन गर्नु छ, एउटा टाँगिया बस्ती छ, त्यहाँ रुखहरू काट्नु छ र रुख काट्ने प्रक्रियामा अलिकति अग्रसरता भएको राज्य र त्यो बस्ती व्यवस्थापनलाई चाहिँ त्यति ध्यान नदिएको हो कि भनेर हाम्रो जिज्ञासा थियो। त्यो जिज्ञासा हामीले सम्भवतः उहाँसँग लिइसकेका छौँ र तपाईँलाई पनि सायद उहाँको जिज्ञासा कतिको चित्त बुझ्यो, तपाईँले हामीलाई आफ्नो फिडब्याक पठाउन सक्नुहुन्छ। आजको लागि बिजनेस प्लस विशेष संवादको समय सकियो। हेर्दै गर्नुहोला बिजनेस प्लस टेलिभिजन, बिजनेस प्लस बिजनेस फर्स्ट। नमस्कार।